फेसबुक त नहाल्ने त्यही त नि यसो सम्झना हुन्छ नि मेरो घर ललितपुर भटेडाँडा हजुर हेर्नुहोस् हजुर आजदेखि त्यस्तै 40 वर्ष अगाडि हजुर म त धनी साउकै छोरो हो आर्मी पनि हो हजुर अनि वरिपरि 30 रुपियाँ जग्गा थियो अरू किता त 7-8 रुपियाँ पनि 10 रुपियाँ त कति कति हजुर त्यो जुन घरबारी भन्ने 30 रुपियाँ थियो वरिपरि यसको यो रुपियाँ हजुर वरिपरि रुपियाँ त्यो चैत वर्षमा फागुनदेखि त अरू वहाँ सुक्छ नि त्यो त हरियो बस्छ रुखो पनि पात झर्छ अनि बिहान एक भारी बेलुका उभारी फागुन एक चैत दुई वैशाख तिन जेठ 4 महिना चाहिँ बिहान एक भारी बेलुका एक भारी तिनको दुई भारी त्यो घुरानमा परालहरू नलमा मिसाएर खुवाउने ज्यान खुवाउने वस्तुलाई ज्यान पनि यही हो अहिले बेचेर खाने ज्यान पनि यही हो हजुर हजुर हेर्नुहोस् बाहुनको अगाडि बढार्नु हुँदैन भन्दै यो त बढार्दै बढार्दै हुन्थे सबै भुसीलाई घाँस हो तमाङहरूले चाहिँ लान्थे दुई चारवटा यसो त्यो मल बोक्नु ओर्नु बाजु जोत्न गोरु जोत्न आउँथे दुई चारवटा लानु पऱ्यो साधु भन्थे चारा लगेपछि माटा घरलाई त वर्षदेखि ठ्याक्कै पुग्यो धेर लाग्दैन यो सिमन्टीलाई धेर खान्छ नि भने अब अहिले बेच्नु पऱ्यो हेर्नुहोस् बेचेर खानु पऱ्यो हुन्छ बेचेर खा बेचेर खानु त राम्रो नि काम गरेर खानु त चोरेर खानु हो तपाईँले त्यसो भन्नुहुन्छ है भन्नुहुन्न मैले यो कुरा निकालेँ तपाईँलाई धन्यवाद छ भाइ हजुर ल तपाईँलाई धन्यवाद हजुर ल के गर्छ भएको पेन्सन भएर के रिटायर भयो बुढो भयो केलाई बस्नु चोरेर खानु हुँदैन अनि पसिनाको काममा त अनि खानु पाइयो नि होइन र बाजे हो ल सही कुरा ल भने ऊ अहिले म चापगाउँ आएको 20 वर्ष हो हजुर दुई तले ढलान घर छ हजुर यहाँ 5 रुपियाँ भयो अन्त 5 रुपियाँ त धेर केही चाहियो लानु केही छैन हजुर छैन नि बाफ्नु भाइ भयो हजुर नङ्गै आउने अनि नङ्गै जाने संसारमा नि त्यही त हजुर मजा मान्छौँ हजुर हुन्छ हुन्छ कहानी सुन्दै गरौँ ल बाजे होइन ल।